जसमा चाहिँ विद्यै छैन त्यसको नाम चाहिँ विद्याको त्यही व्यक्ति हुँ म। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो धान गर्ने खेताला छ अनि म चाहिँ सधैँ हल्का मेकअप गरेको छु किनभने यस्तो कडा घाम लागेर चाहिँ अलिअलि राम्ररी त हुनै पर्यो नि होइन। यसो जोगाउनु पर्यो यो गालाहरूलाई, यो पाउरोटी जस्तो गालाहरूलाई। अनि यहाँ खाजाको व्यवस्था पनि छ। भरे यहाँ टाढा गएर आउनुभन्दा बरु अहिले लिएर जान्छु भनेर सब ठिक पारेर लिएर चल्दिएको हुन्छ हाम्रो माइजू। ओ क्यामेरा के भयो, हाम्रो माइजू हुनुहुन्छ यहाँ। अरू चाहिँ गइसक्नु भएको अवस्था यस्तो छ। हाम्रो ठाउँ चाहिँ यहाँ माथि छ हाम्रो खेत। म तपाईँहरूलाई सब देखाउँछु, हेर्नु होला। देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो खेतको नजारा, हरियालीले भरिपूर्ण छ। यो सबै हाम्रो भनेर सोच्नुहुन्छ होला, सबै हाम्रो चाहिँ होइन, यो अरूको हो। हाम्रो चाहिँ माथि छ, थोरै माथि यस्तो छ बाटो। अनि यहाँ पैनी छ, गाउँघरको बाटो यस्तै हो गाइज। यही पर भ्लगर भइदिइसकेको ल, म चाहिँ भ्लगर। म भिडियो यति धेरै बनाउँछु होइन नि, त्यो पोस्ट गर्छु भनेर बनाउँछु। बनाउन चाहिँ भिडियो म सधैँ नै बनाइरहेको हुन्छु, तर मलाई भोइस ओभर गर्न यति गाह्रो लाग्छ। मलाई मेरो भोइस नै मन पर्दैन क्या। माइजूको बोललाई इग्नोर गरिदिनु होला, कहिलेकाहीँ त्यस्तो निस्किहाल्छ होइन। मलाई मेरो आवाजै मन पर्दैन क्या। म एकचोटि मेरो आवाज लगाएर भिडियो पोस्ट गरेँ भने म फेरि त्यो भिडियो हेर्नेवाला छैन। जेसुकै होस्, बिचमा मिस्टेक छ भने नि होस्, तर भोइस सुन्दैन, त्यस्तो हो। अनि अब भोइस ओभर एकचोटि मैले त्यो एउटा भिडियोमा गरेको थिएँ, त्यति बेला नि म घरदेखि यति टाढा गएर त्यो भोइस ओभर गरेको थिएँ नि। अनि वरिपरि हेरेको थिएँ क्या, ला मान्छे आउँदै त छैन, हो त्यस्तो टाइप पर्सन हो म होइन। त्यही भएर मैले अहिले बरु यसरी बनायो भने बरु सकिहाल्छ भनेर म चाहिँ अहिले भोइससहित बनाउँदैछु। अनि ढुङ्गा न धारा हो को धारा। अनि यहाँको पानी चाहिँ फ्रिजमा राखेको भन्दा पनि चिसो हुन्छ। अनि एकदम दामी, यस्तो घाम, यस्तो कडा घाम छ नि। अनि यस्तो घाममा काम गर्दै यहाँको पानी खाँदै अनि भरे बेलुका फट्टै ज्वरो आइदिन्छ। हो यही हो हाम्रो खेत चाहिँ, यो दुईवटा, यताको दुईवटा, अनि खोला साइडमा छ। अनि यहाँ पर चाहिँ खोला छ है गाइज। भरे म गएँ भने देखाउँछु, गइनँ भने त भरे पौडी खेल्न जान सक्ने स्थिति पनि आउँछ। यदि आएछ भने म तपाईँलाई खोला पनि देखाउँछु। जोडले खेतमा पचाएको यस्तो यस्तो मजाले लडेँ होइन। मैले फोटो खिच्दै थिएँ, भिडियो बनाएको थियो भने त देखिन्थ्यो, तर अफसोस आएन भिडियोमा। यस्तो लडेँ म। कसले यति धेरै माया गर्छ, पसिनै पसिना आइरहेछ। कति कडा घाम हो के। हाम्रो मम्मी रकिङ स्टार झाडु फाल्न जानु हुँदैछ। अब हामी धान गोड्नेछौँ यस्तो घाममा। यदि म भरे बेहोस भइहाल्यो भने मलाई उठाउन आउनु होला गाइज। किन अलिअलि हावा पनि आउँदैछ गाइज। गाइज गाइज यति धेरै गाइज कट कट कट। हावा पनि आउँछ अलिअलि, जोस्। यहाँ धान हरियाली यस्तो छ होइन। गाउँमा बस्नुको मजा पनि एउटा छुट्टै छ। झापाली भइसकेपछि यो चिज नखाने त कुरै हुँदैन। यो नखाई हाम्रो दिनको सुरुवात पनि हुँदैन, केही काम पनि गर्न सकिँदैन। त्यही भएर यो भनेको इम्पोर्टेन्ट छ। यो खाएन भने काम गर्न सकिँदैन, यो खायो भने मस्त। सुपारी भनिन्छ गाइस, सुपारी लभर को हुनुहुन्छ कमेन्ट गर्नु होला। अनि अब म चाहिँ अरूले गोडेको चाहिँ भिडियोमा देखाउँछु, तर मैले गोडेको चाहिँ देख्न पाउनुहुन्न किनभने यहाँ भिडियो बनाइदिने मान्छे हुनुहुन्न। मेरो भिडियो कसैले गरिदिँदैन। मम्मीलाई भन नि के भन्नुहुन्छ, तेरो भिडियो बनाइन्जेलमा त कति धेरै गोडिसकिन्छ।
भन्नुहुन्छ होइन। त्यही भएर यहाँ चाहिँ सर्प पनि हुनसक्छ, त्यही भएर ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। बाटो पनि छैन। अघि एकचोटि लडेको छु, अब फेरि लड्न चाहन्न गएकोमा। मम्मीले गोड्नु हुँदैछ, माइजू पनि जानु हुँदैछ। अब म अझै 2जना आउन बाँकी नै छ। म गोडेको भिडियो चाहिँ हाल्दिनँ, मैले गोडेको चाहिँ, किनभने भिडियो गरिदिने मान्छे हुनुहुन्न। चाहिँ हाम्रो धान गोड्ने मेसिन, यसले चाहिँ धान पनि खान्छ। यो चाहिँ मलाई चाहिँ चलाउन आउँदैन, अरूलाई चाहिँ आउँछ कि आउँदैन थाहा छैन। यो सबै गएको हुँदैन क्या, आधी त्यही झार रहिरहेको हुन्छ। अनि यसको लागि अलिक एनर्जी पनि छ, एनर्जी त छ तर सबै मजाले तान्दैन क्या। मैले ट्राई गरेको तर म त धानै आधी नै लगिदिँदो रहेछु। त्यही भएर अब म हातले गोड्छु। अब म भरेको थोरै क्लिप हाल्छु, किनभने सबै त देखाउन सकिँदैन नि त। अब काम गर्न आएको मान्छे हातमा फोन बोकिरहनु त मिल्दैन। त्यही भएर कति कडा घाम र यस्तो हालत भइसकेछ। कुस्मा दिदी भर्खर आउनु हुँदैछ। ओ कुस्मा यता हेर। टेक्नोलोजी भन्दै अघि देखा भन्नुहुँदै थियो। नयाँ सिस्टम खाले हेरिदिनु होला। कसरी उडाएर ल्याउनु हो मैले त्यहाँ? लु जुम गरेर हेर्नु है, हेर्नु अरे यहाँ 3जना नानीको बाउ हो कि? 3जना नानीको बाउ त अनि सोल्टिने हेरिदिनु अरे। कन्ने केटा अरे, कम्ता कन्ने केटा हो र नि। हेर्नुहोस् है यस्तो खतरा आज। केमा यहाँ चाहिँ गर्मी भएर बसेको अवस्था। साथीहरू म चाहिँ बोतल लिएर पानी भर्न आएको छु। सबैलाई तिर्खा लागेको अवस्था अरे। आहा यति आनन्द छ नि, यहीँ बसिरहनु जस्तो भयो। एकदम दामी पसिना। कति धेरै गर्मी हो के, यस्तो धेरै घाम, यस्तो कडा घाम छ। त्यही भएर चाहिँ हाम्रो ब्रेक टाइम हो गाइज। यहाँ हुन्छ हाम्रो कुस्मा दिदी, सुपारी खान्छ हुनुहुन्छ यो हरामी दादा। अनि यहाँ माइजू हुनुहुन्छ, यो दादा महा हरामी है गाइज। दादा ओ हरामी दादा, के भन न मेरो ब्लगमा। भिडियोमा भएर हालिदिन्छु नि म। यसले अहिले भर्खर यस्तो चाक उठायो नि, होटेललाई चाहिँ 3 चोटि त्यो स्लोमा गर्छ नि, होटेल त बनाइदियो। फोरी केटो 1 2 3 गाइस। यो मान्छे चाहिँ फोरी महाफोरीमा गीत सक्यो, मम्मीको गीत सकिएको हो। साथीहरू हाम्रो चाहिँ चिया खाने टाइम भएको छ, हेर्नु होला चिया जाडोमा है, जाडोमा, जाडो गर्मी झापाली भए चाहिँ चिया खाने पऱ्यो। अनुहार हेर्नु तपाईँको। हाम्रो दादा चाहिँ ऊ तल हुनुहुन्छ, ऊ तल खाएर गाइज। खोइ कहाँ छ ऊ तल बसिरहनु भएको छ। कस्तो रहेछ चिया? दामी। चिया खान आउनु गाइजहरू, एकदम मिठो छ, गुलियो। अनुहार खाला। चियर्स। आज खाने बेला भएको छ है गाइज, चटपटै। हेर्नु हाम्रो दिदी हुनुहुन्छ, हाम्रो दादाजु खोइ के भएको छ टाढो। वाउ बादल, दादा यता हेर्नु न, हेर लुकेको।
राम्रो देखिएको वाउ यस्तै छ है गाइज म छु अनि मैले खाने चाहिँ है यो सबै म खाइसक्छु यस्तो खतरा खान्छु म डाइटिङ गरेर अझै कम्ती हो भने डाइटिङले गर्दाखेरि अलिक कम्ती अब डाइटिङ नहुनु भने यो भाडा यो जाबदामा साथीहरू फाइनली हामीले काम सकिसकेको छौँ त सुगर धेर बल्छेस हामीले चाहिँ फाइनली सकिसकेको छौँ गाइस अब चाहिँ हामी घर जाने हो होइन अघि कस्तो भइरहेको छ होला कस्तो हाम्रो कस्तो मासु छ बाई बाई गाइस पुष्पाले बाई गरिदिनु माइजू मामी बाई गरिदिन हातले हो छिटो न मम्मी बाई गर्नु न हाम्रो त दिनभरि धान मम्मी छिटो न भ्लग हो क्या भरे हाल्नुपर्छ हौ भाउ खोजेको नि दिदीले दादा बाई गर्नु बाई बाई आजलाई छुट्टी जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो सब्स्क्राइब चाहिँ गरिदिनु होला धर्म हुन्छ।